नमस्ते, म विजय भट्टराई, इलायस लजिस्टिक। आज चाहिँ हामी हजुरहरूलाई प्याकेजिङ टिप्सको बारेमा केही बताउन गइरहेको छौँ, जसले गर्दाखेरि चाहिँ हजुरहरूको सामानहरू गन्तव्यसम्म सुरक्षित साथ पुग्नमा मद्दत गर्दछ। चाहे इनसाइड भ्याली डेलिभरी होस् या आउटसाइड भ्याली कुरियर अथवा इन्टरनेसनल कुरियर नै किन नहोस्, हजुरहरूको राम्रो प्याकेजिङले डेलिभरीलाई स्मुथ बनाउन धेरै नै मद्दत गर्दछ। चाहे इनसाइड भ्याली सामान होस् या आउटसाइड भ्याली कुरियर, हजुरहरूले चाहिँ प्याकेजिङको लागि चाहिँ यस्तो कुरियर ब्याग युज गर्नु होला। किनभने तपाईहरूको यस्तो यो फाइबरवाला ब्यागहरूमा चाहिँ यसरी च्यातिएर हजुरहरूको सामानहरू मिसप्लेस्ड हुने चाहिँ धेरै सम्भावना हुन्छ। त्यो भएको हुनाले चाहिँ हजुरहरूको सामानको सेफ्टी र स्मुथ डेलिभरीको लागि चाहिँ यो ब्याग युज गर्नु होला। हजुरहरूको प्याकेजिङ मात्र राम्रो भएर भएन, हजुरहरूले रिसिभर्सको डिटेल्स चाहिँ प्रपरली मेन्सन गर्नुपर्ने हुन्छ र यदि आउटसाइड भ्यालीको कुरियरहरू हो भनेदेखि चाहिँ हजुरहरूले होम डेलिभरी भनेर मेन्सन गरिदिनु पर्ने हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हजुरहरूको डेलिभरीमा समस्या आउँदैन। र फुट्ने सामानहरूको केसमा चाहिँ हजुरहरूले प्रपर सामानहरूलाई चाहिँ बबल ऱ्यापिङ गरिदिनु भयो भनेदेखि चाहिँ फुट्ने सम्भावना धेरै नै कम हुन जान्छ। र अन्तर्राष्ट्रिय कुरियरको केसमा चाहिँ हजुरहरूको सामान चाहिँ यस्तो बक्समा प्याकिङ हुन्छ र प्याकिङ भइसकेको सामानहरूको चाहिँ प्याकिङ लिस्ट चाहिँ प्रपरली मेन्टेन गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ कस्टम क्लियरेन्स गर्दाखेरि चाहिँ तपाईहरूलाई केही समस्या हुँदैन।